हे साइला बरै सुना बरै भाले बस्यो डाँड गाउँ हे न्याउली रोयो बनैमा हे न्याउली रोयो बनैलै बारा जथाक डाफे नाच्यो हे लेखै झुल्क्यो घाममा हे लेखै झुल्क्यो घाममा हे साइला बरै सुना बरै गुराँस फुल्यो राखमा धुरी हे राता माटा रातैमा हे राता माटा रातै लै गए चराउने बिजय धुरी हे हलो जोत्ने दाइले माले हे हलो जोत्ने दाइले माले हे साइला बरै सुना बरै तपोवनको शिव गुफा हे मेलडारीको मेलामा हे मेलडारीको मेला लै सुकी दह सुकी गयो हे बग्यो माछे मुलामा हे बग्यो माछे मुलामा रमणीय टाकुरा अनि गुराँसे थुम्काहरूले भरिएको पहाडी गाउँहरू, नाकबेली चालमा समथर भई कलकल बग्ने सुन्दर बेसीहरू, सिरसिरे हावाको बहावमा लहलह बयाल खेल्ने हरिया जङ्गलहरू, परम्परागत अस्तित्वमा आफ्नो चिनारी झल्काइरहेका मौलिक बस्तीहरू, परिवर्तित युगको यात्रामा जागरुक यहाँका मानव समुदायहरू र 10 वर्षे जनयुद्धमा बलिदानी पूर्ण गाथा सहितको चिनारी हो गङ्गादेव गाउँपालिका।
यस गाउँपालिकाको केन्द्र सानडाँडामा रहेको छ। देश र जनताको लागि बलिदान गर्ने शहीद गङ्गा र देवको नामबाट गङ्गादेव गाउँपालिका नामाकरण गरिएको हो। विगतको कहाली लाग्दो 10 वर्षे जनयुद्धमा गङ्गादेव गाउँपालिकामा उच्च बलिदानी गाथा भेटिन्छ। परिवर्तनका लागि यस गाउँपालिकाबाट विद्रोही र राज्य पक्ष गरी 31 जनाले शहादत प्राप्त गरेका थिए भने 16 जना घाइते अपाङ्ग भएका थिए। युद्धको इतिहासलाई हेर्दा विद्रोही सेना र राज्यको सेना बीच भएका भिडन्त स्थलहरूमा अझै पनि युद्ध अवशेषहरू भेटिन्छन्। रातामाटा रिपिटर टावर भिडन्त, मनिमारे भिडन्त, दलसिङ्गे भिडन्त र झ्यामबुरासे भिडन्त जनयुद्धको इतिहासमा प्रत्यक्ष भएका ठूला भिडन्तहरू हुन्। तिनै युद्ध क्षेत्रहरूमा विद्रोही पक्षबाट निर्माण भएका बङ्करहरू अझै देख्न सकिन्छ। जिनाबाङको मनिमारे भिडन्तमा डिभिजन कमान्डर किम बहादुर थापा सुनिलको शहादत जनयुद्धकै ठूलो क्षतिको रूपमा लिइन्छ। नयाँ व्यवस्था निर्माणको बिगुल फुक्दै 10 वर्षसम्म चलेको कहाली लाग्दो युद्ध र 2062-63 को जनआन्दोलनले पुरानो व्यवस्थाको विकल्पमा नयाँ सङ्घीय भौगोलिक संरचनाको खाका समेत कोर्न सफल भयो। यसकै जगमा स्थानीय सरकारहरू निर्माण भए। रोल्पाको पश्चिमी भूभागमा पर्छ गङ्गादेव गाउँपालिका। यो गाउँपालिकाको पूर्वमा माडी गाउँपालिका, पश्चिममा कर्णाली प्रदेश अन्तर्गत सल्यान जिल्लाको बागसौर नगरपालिका, उत्तरमा पश्चिम रुकुमको त्रिवेणी गाउँपालिका र रोल्पाको परिवर्तन गाउँपालिका, दक्षिणमा रोल्पाको त्रिवेणी गाउँपालिका र सल्यानको छत्रेश्वरी गाउँपालिका पर्दछन्। 2072 असोज 3 गते जारी नेपालको नयाँ संविधानले व्यवस्था गरे अनुसार साबिकको जिनाबाङ, ओतको केही भाग, राक र पाखापानी गाविसहरूलाई समेटेर गङ्गादेव गाउँपालिका बनेको छ। उक्त गाउँपालिकामा 7 वटा ओडाहरू रहेका छन्। ओडापालिकाको कार्यालयहरू 1 नम्बर ओडाको ओत मेलडारी, 2 नम्बर ओडाको जिनाबाङको सुखा ओडार, 3 नम्बर ओडाको जिनाबाङको झाँक्री सल्ला, 4 नम्बर ओडाको पाखापानीको मुवाले खोला, 5 नम्बर ओडाको पाखापानीको लौज चौर, 6 नम्बर ओडा रागको ताप्ला र 7 नम्बर ओडा रागको ओखरबोटमा ओडा कार्यालयहरू रहेका छन्। यस गाउँपालिका 124.38 वर्ग किलोमिटर भौगोलिक क्षेत्रफलमा फैलिएको छ। पर्यावरणीय दृष्टिकोणले सामरिक महत्त्व बोकेका सुन्दर मनमोहक ऐतिहासिक स्थलहरू रहेका छन्। यहाँका वन जङ्गल, डाँडाकाँडा तथा लेक बेसी, पाखा पखेरा र खोला नालाहरू यहाँ बसोबास गर्ने मानिसहरूका सम्पदाहरू हुन्। मध्यपश्चिमका पहाडी बस्तीहरूलाई सञ्चार धारा प्रवाह गर्न टेवा पुर्याइरहेको रातामाटा रिपिटर टावर निकै प्रख्यात छ। गङ्गादेवको 6 नम्बर ओडामा रहेको रातामाटा लेकमा नेपाल टेलिकमको रिपिटर टावर र अन्य विभिन्न सञ्चार उपकरणका टावरहरू रहेकाले मध्यपश्चिमका जिल्लाहरूलाई समेत सञ्चार सेवामा महत्त्वपूर्ण टेवा पुर्याइरहेको छ। उत्तरमा उभिएको अग्लो लेक करिब 2700 मिटर उचाइमा रहेको छ। यो क्षेत्र पिकनिक स्पटको रूपमा प्रयोग हुँदै आएको छ, जहाँ राष्ट्रिय फुल लालीगुराँस अत्याधिक पाइनु यसको विशेषता हो। त्यसै गरी गङ्गादेव गाउँपालिकाभित्र अन्य रमणीय टापुहरूले पनि प्राकृतिक पर्यावरणीय महत्त्व बोकेका छन्। 7 नम्बर ओडा राखमा अवस्थित 2418 मिटर उचाइमा रहेको राकमाधुरी, जहाँ आश्चर्य र अनौठा गुफाहरू रहेका छन्। राकमा सिद्ध पुज्ने यो स्थान प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। यो पर्यटकहरूका लागि एक सुन्दर गन्तव्य स्थल बन्न सक्छ।
4 नम्बर ओडा पाखापानीमा अवस्थित करिब 2300 मिटर उचाइमा रहेको विजयधुरी, 5 नम्बर ओडाको शिरमा रहेको लामाचौर सिद्ध पुज्ने स्थल, 3 नम्बर ओडा जिनाबाङमा रहेको करिब 2600 मिटर अग्लो बारजथाक लेक, 2 नम्बर ओडा जिनाबाङमा रहेको प्रसिद्ध धार्मिक स्थल सुकीदह र 1 नम्बर ओडा ओतमा रहेको तपोवन शिव गुफा निकै प्रख्यात स्थलहरू हुन्। तपोवनको शिव गुफा मेलडारी नजिकै रहेको तपोवन शिव गुफा सुन्दर धार्मिक स्थल हो। तपोवन शिव गुफा धार्मिक तथा पर्यावरणीय क्षेत्रको रूपमा प्रसिद्ध छ। मन्दिर परिसरमा करिब 24 मिटर अग्लो त्रिशूल गाडिएको छ। आश्चर्य लाग्दो गुफाको प्रवेशद्वारमै मन्दिर निर्माण गरिएको छ र मन्दिरको मूल ढोकाबाटै गुफामा प्रवेश गर्न सकिन्छ। मन्दिरको नजिकै बोन धर्म मान्नेहरूको बौद्ध गुम्बा पनि छ। 2 नम्बर ओडामा रहेको सुकीदह अति रमणीय सुन्दर धार्मिक क्षेत्र हो। चारैतिर जङ्गली टापुहरूको बीचमा सुकेको पोखरी वा दह यहाँको मौलिक विशेषता हो। धार्मिक मान्यता अनुसार पानी भरिएको दहमा महिनावारी भएकी महिलाले नुहाउँदा अशुभ भएर सुकेको र त्यसको नाम सुकीदह रहन गएको भन्ने धार्मिक किम्वदन्ती छ। जहाँ सुकीदह सिद्ध पुज्ने प्रचलन रहँदै आएको छ। बारजथाको घना वन जङ्गल सफारी ट्रेकिङ स्पोट तथा युद्ध पर्यटन स्पोटको सम्भावना छ। उक्त जङ्गलमा पाइने विभिन्न वन्यजन्तुहरूको संरक्षण गर्दै राष्ट्रिय निकुञ्ज निर्माणको अधिक सम्भावना पनि बोकेको छ। नाकवेली चालमा पश्चिम हुँदै पूर्वतिर बग्ने कोप्ची खोला, उत्तर हुँदै पूर्वतिर बग्ने बाफु खोला र सिम खोला, उत्तर हुँदै दक्षिण बग्ने ताप्ला राख खोला र पश्चिम हुँदै पूर्व बग्ने गोठी खोलाहरू माडी खोलाका शिर हुन्। उत्पादनका लागि सिँचाइको प्रचुर सम्भावना बोकेका यिनै खोलाहरू माडी खोलाका सारथी बन्दै राप्ती नदीको बहावमा तरङ्गित हुन्छन्। गाउँपालिकामा रहेका सुन्दर पाखा पखेरी तथा वन जङ्गलहरूमा ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। सोही अनुसारका वनस्पति तथा जडीबुटीहरू पाइन्छन्, जस्तै टिम्मुर, दालचिनी, बोझो, तितो वा चिराइतो, सिल्पु, पुदिना, तितेपाती, दारू हल्दी अथवा चुत्रो, सुगन्धवाल अर्थात् सोमायो, सतुवा, सिस्नो, चन्दन अर्थात् श्रीखण्ड, पदमचाल्नो, काफलपाते, कटुको आदि पाइन्छन्। त्यसै गरी बोट बिरुवा वा वनस्पतितर्फ सल्लो, उत्तिस, काफल, बाँझ, खर्सु, लालीगुराँस, पैयो, किमो, बाँस, निगाला, बैँस, चाबो लगायत विभिन्न खाले बोट बिरुवाहरू पाइन्छन्। जङ्गली जनावरहरू बाघ, भालु, रतुवा, घोरल, कस्तुरी, मृग, चितुवा, बदेल, स्याल, बाँदर, गोही, दुम्सी, खरायो लगायतका वन्यजन्तुहरू पाइन्छन् भने पन्छीतर्फ चिल, डाफे, गिद्ध, काग, कालिज, भ्याकुर, लाटोकोसेरो, सारी, ढुकुर, न्याउली, कोइली, जुरेली, भगेरा, गौथली लगायतका पन्छीहरू पाइन्छन्। गाउँपालिकामा विभिन्न जाति वा समुदायहरूको बसोबास रहेको छ। जातीय बसोबासको हिसाबले क्षेत्रीहरूको बाहुल्यता रहेको छ भने दोस्रोमा जनजाति, तेस्रोमा दलित र चौथोमा बाहुनहरू न्यून सङ्ख्यामा रहेका छन्। पालिकाभित्र पाइने क्षेत्री समुदायहरू ओली, डागी, खत्री, खड्का, भण्डारी, बस्नेत, मल्ल, चन्द, महरा, थापा र राणा आदि बसोबास गर्छन्। त्यसै गरी जनजातिहरू
हर्ती मगर, पुन मगर, बुढा मगर, थापा मगर, गुरुङ आदि समुदायहरू बसोबास गर्छन्। दलितहरू विश्वकर्मा, परियार, सुनार, महर, रसाइली र बिटालुहरूको बसोबास रहेको छ भने न्यून मात्रामा बाहुन समुदाय, देवकोटा र शर्माको बसोबास रहेको छ। गाउँपालिकामा रहेका 3वटा सिकाइ केन्द्रद्वारा सङ्कलित विवरण 2077को तथ्याङ्क अनुसार करिब 25,995 जनसङ्ख्या रहेको छ। यहाँका मानिसहरूको मुख्य पेसा कृषि भए पनि वैदेशिक रोजगारका लागि भारत, मलेसिया, युएई, कतार, साउदी, जापान, कोरिया, इजरायल लगायतका अन्य युरोपका देशहरूमा समेत पुगेका छन् भने साधारण जीवनशैलीमा जिउने यहाँका मानिसहरू निजामती सेवामा, शिक्षण पेसामा, प्रहरी तथा सेना र स्वास्थ्य व्यवसायमा जोडिएका छन्। यहाँका मुख्य बजारहरू ओतको मेलडारी, जिनाबाङको झ्याम, सल्यान सिमानामा रहेको निगालपानी, सुका ओडार, सानडाँडा, रागको ताप्ला बजार, रुकुम सिमानामा रहेको दलसिङ्गे, पाखापानीको मुवाले खोला, सिमखोला र लोधचौर रहेका छन्। यहाँ बसोबास गर्ने समुदायसँग आफ्नै रीतिरिवाज तथा धर्म, संस्कृति, वेशभूषा र चलनहरू रहेका छन् जो उनीहरूका मौलिक गहनाहरू हुन्। हिन्दू धर्मावलम्बीहरू बहुसङ्ख्यक रहेको यस क्षेत्रमा क्रिश्चियन धर्मावलम्बीहरू अल्पसङ्ख्यामा रहेका छन्। केही बोन धर्म मान्ने बोन्पो झाँक्रीहरू पनि पाइन्छन्, तर उनीहरूको संस्कार हिन्दू धर्मसँग मिल्दोजुल्दो छ। आफ्नै मौलिक संस्कृतिमा रमाइरहेका समुदायहरू आफ्नै चलनचल्ती अनुसार चाडपर्व तथा मेलाहरू मनाउने गर्दछन्। परम्परागत जातीय रीतिरिवाज तथा संस्कृति वा संस्कारमा रमाउने यी समुदायहरू राष्ट्रिय पोसाकदेखि आफ्नै वेशभूषा प्रयोग गर्दै आइरहेका छन्। मेला पर्व तथा चाडबाडहरूमा आफ्नै कला, संस्कृति तथा नाचहरू पस्किने प्रचलन अझै यथावतै छ। त्यसै गरी युवा पिँढीहरूमा मयूर नाच र झ्याउरे नाच प्रचलितमा छन्। परम्परागतदेखि स्थानीय साइलेजी भाका प्रचलित रहँदै आएको लोक भाका हाल लोप हुने अवस्थामा देखिन्छ। नयाँ पुस्ताहरू साइलेजी भाकाप्रति त्यति जागरुक नदेखिएकोमा बुढापाकाहरू दुखित देखिन्छन्। हातमा मनको मर्ने बेलादेखि हरिया काँक्रा बाबु नि। विभिन्न टोलहरूमा आमा समूहहरू जागरुक भइरहेका छन्। यसरी विधिवत रूपमा सङ्गठित भएका महिला आमा समूहहरूको सङ्ख्या 95 रहेको छ। पछिल्लो समय लैङ्गिक जागरणमा जुरुक्क उठिरहेका महिलाहरूमा सङ्गठित चेतनाको विकास भइरहेको छ भने हरेक मेला पर्व तथा विवाह र मरुहरूमा सामूहिक सहभागिता भएको पाइन्छ। महिला आमा समूहद्वारा स्थानीय संस्कृतिको जगेर्ना समेत भइरहेको छ। स्थानीय स्तरमा विभिन्न खेलहरूको विकास गर्न र स्थानीय संस्कृतिको जगेर्ना गर्नका लागि ओडा तथा टोल स्तरीय क्लबहरू र पैसरी समूहहरू गठन भएका छन्। उनीहरूले मेला पर्व, विवाह तथा खेलकुद समारोहमा आफ्नो कला संस्कृति सहित उपस्थिति जनाउने गर्दछन्। मृत्युपछि हिन्दू संस्कार अनुसार अन्तिम सद्गत गर्ने गर्दछन्। विगतको युद्धस्थल यतिखेर उत्पादनको उर्वर भूमि बनेको छ। कुनै बेला युद्ध रणसङ्ग्राम स्थलको रूपमा परिचय बनाएको मनिमारे क्षेत्र यतिखेर स्मार्ट कृषि गाउँको रूपमा विकास भइरहेको छ।
स्थानीय किसानहरूलाई आत्मनिर्भर बनाउन स्याउ, आलु र रायो लगायतका नगदे खेतीहरू हुँदै आएका छन्। यहाँ परम्परागत खेती प्रणालीलाई सुधार गरेर आधुनिक खेतीपातीतिर उन्मुख भएको क्षेत्रको रूपमा हेरिएको छ। गाउँपालिकामा परम्परागत खेतीबालीतर्फ मकै, गहुँ, जहुँ, कोदो उत्पादन हुँदै आएको छ भने दलहन खेतीतर्फ सिमी, भाङ्गो, भटमास, केराउ, मसुरो उत्पादन हुँदै आएको छ। त्यसै गरी तरकारी खेतीतर्फ आलु, साग, खुर्सानी, काउली, टमाटर, च्याउ, लसुन, प्याज लगायतका तरकारीहरू उत्पादन हुन्छन्। फलफुलतर्फ स्याउ, किवी, ओखर, सुन्तला, कागती व्यावसायिक खेती प्रणालीद्वारा गरिँदै आएको छ भने अन्य फलफुलहरू केरा, आरुबखडा, आरु, नास्पति लगायतका फलफुलहरू पाइन्छन्। उत्पादनलाई बढावा दिन विभिन्न टोलहरूमा आलु, स्याउ पकेट तथा ओखर ब्लक कार्यक्रमहरू लागू भइरहेका छन्। स्थानीय सरकारले विभिन्न समयमा विभिन्न प्रकारका बिउबिजन र फलफुल खेतीका लागि कागती, ओखर लगायतका नर्सरी बिरुवाहरू अनुदान स्वरूप कृषकहरूलाई वितरण गर्दै आएको छ। यसरी स्थानीय तहको कृषि शाखामा विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएका निजी कृषि फार्महरू 83 वटा रहेका छन् भने सामूहिक कृषि फार्महरू 107 वटा रहेका छन्। गङ्गादेव गाउँपालिकामा बहुसङ्ख्यक मानिसहरू परम्परागत पशुपालन गर्छन् भने केही व्यक्तिहरू व्यावसायिक पशुपालनमा पनि जोडिएका छन्। स्थानीय तहको पशु शाखामा विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएका निजी बाख्रा पालन फर्महरू 21 वटा, कुखुरा पालन फर्महरू 14 वटा, बङ्गुर पालन फर्महरू 9 वटा, माछा पालन फर्म 3 वटा रहेका छन् भने सामूहिक फर्महरू भैँसी पालन समूह 6 वटा, गाई पालन समूह 3 वटा, बाख्रा पालन समूह 8 वटा, कुखुरा पालन समूह 3 वटा र बङ्गुर पालन समूह 5 वटा रहेका छन्। यसरी हेर्दा गङ्गादेव गाउँपालिका उत्पादनमूलक कृषि हबको रूपमा अघि बढिरहेको छ। शैक्षिक क्षेत्रमा रोल्पा जिल्लामै केन्द्रबिन्दुमा चर्चा हुने यस पालिकामा शिक्षक कर्मचारीहरू बढी पेसामा आबद्ध छन्। त्यसकारण तुलनात्मक हिसाबले यहाँको उत्पादित शैक्षिक जनशक्ति शिक्षण पेसामा धेरै आबद्ध भएको पाउन सकिन्छ। स्थानीय तहमा माध्यमिक तहसम्म अध्ययन हुने विद्यालयहरू 10 वटा रहेका छन्, जसमध्ये वीरेन्द्र मावि नाउली, सिद्धार्थ नमुना मावि घोप्टे ओडार, राष्ट्रिय मावि ओत, जीवनज्योति मावि देउलटाकुरा र बुद्धि विकास मावि रातामाटामा कक्षा 12 सम्म अध्ययन अध्यापन हुन्छ भने गङ्गा मावि चौतारा, नेपाल राष्ट्रिय मावि सिमखोला, सरस्वती मावि म्वाले खोला, पृथ्वी नारायण मावि जायार र सरस्वती मावि बल्ले पोखरीमा कक्षा 10 सम्म अध्ययन अध्यापन हुने गरेको छ। आधारभूत विद्यालयहरू 10 वटा रहेका छन् भने प्राथमिक तहका विद्यालयहरू 19 गरी पालिकाभरि 39 विद्यालयहरू रहेका छन्। गाउँ शिक्षा समितिको 2077 को तथ्याङ्क अनुसार 39 वटा विद्यालयहरूमा अध्ययनरत सबै विद्यार्थीहरूको सङ्ख्या 8443 रहेको छ। सङ्घीय सरकारको मातहतका स्थानीय तहमा कार्यरत स्थायी राहत करार शिक्षकहरू सबै 122 जना रहेका छन् भने स्थानीय तहको अनुदानमा कार्यरत करार शिक्षकहरू 162 जना छन्।
सङ्घीय सरकार अन्तर्गतका बाल विकास शिक्षकहरू 31 र स्थानीय सरकारको अनुदानमा कार्यरत करार शिक्षकहरू 9 जना, विभिन्न विद्यालयहरूमा कार्यरत सङ्घीय सरकार अन्तर्गतका कर्मचारी तथा लेखापालहरू 8 जना र सङ्घीय सरकार अन्तर्गतकै 39 जना विद्यालय कार्यालय सहयोगी सहित गङ्गादेव गाउँपालिकामा जम्मा 371 जना शिक्षक कर्मचारीहरू कार्यरत छन्। यस गाउँपालिकामा उच्च शिक्षाको आँकडालाई हेर्दा मास्टर डिग्री हुँदै PhD गरेका व्यक्तिहरू समेत रहेका छन्। मैले दुईटा चिजमा अलि बढी थिङ्किङ गरेको छु र शिक्षा क्षेत्रमा सबैभन्दा हाम्रो पालिकाले यहाँ निजी शिक्षक अनुदान गर्यो। त्यहाँबाट शिक्षालाई अगाडि लिइयो भने शिक्षाबाट हरेक क्षेत्रमा त्यो जनशक्ति परिचालित हुने भएको हुनाले पहिलो मैले शिक्षालाई प्रायोरिटी दिएको छु र दोस्रो कृषि नै हो। राष्ट्रिय रूपमा कृषि प्रधान देश भनेर घोषणा गरेको हामी सबैलाई थाहा छ। गङ्गादेव पनि यो कृषि क्षेत्रबाट जनताको जीवन उकास्नको निमित्त अबको 5-7 वर्षपछि गङ्गादेवमा यहाँका जनताको जीवन फरक हुन्छ भन्ने मेरो ठम्याइ छ। म यही गोरेटो च्यापिरहेको छु। गङ्गादेव गाउँपालिकाको स्वास्थ्य शाखा अन्तर्गत 4 वटा स्वास्थ्य चौकीहरू, 3 वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र र 2 वटा सामुदायिक स्वास्थ्य इकाइ गरी सबै 9 वटा स्वास्थ्य केन्द्रबाट नागरिकहरूले स्वास्थ्य सेवा पाइरहेका छन्। यी स्वास्थ्य केन्द्रहरूमा 1 जना 6औं तहको अधिकृत, 2 जना 5औं तहका अहेब, 10 जना 4थो तहको अहेब, 17 जना अनमी, 2 जना भ्याक्सिनेटर, 1 जना ल्याब असिस्टेन्ट, 10 जना कार्यालय सहयोगी गरी सबै 42 जना स्वास्थ्य कर्मचारीहरू कार्यरत छन्। यिनै स्वास्थ्य केन्द्रहरूमा विभिन्न समयमा हरेक खाले स्वास्थ्य शिविरहरू सम्पन्न भएका छन्। स्थानीय सरकारको समन्वयमा स्वास्थ्य बालबालिकाको लागि पूर्ण खोप घोषणा भएको छ। जिनाबाङ स्वास्थ्य चौकीमा रगत, दिशा, पिसाबको ल्याब परीक्षण समेत हुने गरेको छ। गङ्गादेव गाउँपालिकामा निर्वाचित 39 जना गाउँसभा सदस्यहरू र 1 जना प्रमुख प्रशासकीय अधिकृत तथा गाउँसभा सचिव सहित 40 जनाको गाउँसभा रहेको छ, जसको अध्यक्ष वीरबहादुर खत्री हुनुहुन्छ। स्थानीय चुनावद्वारा साबिक पाखापानी घर भएका वीरबहादुर खत्री गाउँपालिका अध्यक्षमा निर्वाचित हुनुभयो भने साबिक ओत गोठीखोला घर भएकी रिता घरती उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। म जनप्रतिनिधि भएदेखि र म न्यायिक समितिको संयोजक भएदेखि मेरो न्यायिक समितिमा 65 वटा मुद्दा दर्ता भएको छ। जो बाल विवाहले निम्त्याउने घरायसी झगडा सम्बन्धी मुद्दाहरू बढी आउने गरेको छ। श्रीमान श्रीमती बीचको झगडाहरू धेरै आउने गरेको छ र त्यसलाई पनि हामीले मेलमिलापबाट नै समस्या समाधान गरेका छौँ। 65 वटा मुद्दामध्ये एउटा पनि मैले जिल्ला अदालत पठाएको छैन र मैले यहीँ पालिकामै छलफल र उहाँहरूलाई छलफल गरेर सम्झाइ बुझाइ गरेर त्यो समस्यालाई समाधान गरिदिराखेको छु। अध्यक्ष वीरबहादुर खत्री र उपाध्यक्ष रिता घरती नेकपा माओवादी केन्द्रको प्रतिनिधि हुनुहुन्छ। गङ्गादेव गाउँपालिकाबाट रोल्पा जिल्ला समन्वय समितिमा वडा सदस्य लोकमान ओली रहनुभएको छ। गङ्गादेव गाउँपालिकाको गाउँ कार्यपालिका सदस्यमा 16 जना रहनुभएको छ, जसमा गाउँपालिका प्रमुख वीरबहादुर खत्री, गाउँपालिका उपाध्यक्ष रिता घरती, 1 नम्बर वडा अध्यक्ष अजमत डागी, 2 नम्बर वडा अध्यक्ष भूपाल दमाई, 3 नम्बर वडा अध्यक्ष जलेश कुमार केसी, 4 नम्बर वडा अध्यक्ष रामबहादुर ओली, 5 नम्बर वडा अध्यक्ष मानबहादुर डागी, 6 नम्बर वडा अध्यक्ष वीरबहादुर ओली र 7 नम्बर वडा अध्यक्ष तुलबहादुर घरती रहनुभएको छ। त्यसै गरी अन्य कार्यपालिका सदस्यहरू टिका विक, निर्मला खड्का,
लक्ष्मी बुढा, धनमाली खड्का, कुशल कामी, चमेली घरती र सदस्य सचिव तथा निमित्त प्रमुख प्रशासकीय अधिकृत शालिग्राम बस्नेत रहनुभएको छ। स्थानीय सरकार सञ्चालनका लागि विभिन्न विभागमा कर्मचारीहरू कार्यरत छन्। गाउँपालिकामा कर्मचारी, कार्यालय सहयोगी, सवारी चालक सहित 72 जना करार र ज्यालादारी कर्मचारीहरू कार्यरत छन् भने 28 जना स्थायी कर्मचारीहरू कार्यरत छन्। नेपालको संविधानले परिकल्पना गरे अनुसार सङ्घीय संरचना अन्तर्गत स्थानीय तहहरू निर्माण भएपछि यस गाउँपालिकामा भौतिक पूर्वाधार विकास उल्लेख्य भएको पाइन्छ। स्थानीय तहले हरेक आर्थिक वर्षमा गाउँ सभाद्वारा नीति तथा कार्यक्रम सार्वजनिक तथा बजेट पेश कार्यक्रम गर्दै आएको छ। अब हाम्रो कार्यालयमा विभिन्न शाखाहरू छन् र ती शाखाहरूमा शाखा प्रमुख सहित आवश्यकता अनुसार चाहिँ नि शाखाहरूले आफूलाई चाहिँ नि अन्य सहायक कर्मचारीहरू पनि राख्नुभएको छ र त्यस्तो अब हाम्रो शाखाहरूले प्रत्येकले चाहिँ नि आफ्नो शाखाले गर्नुपर्ने कामहरू आफ्नो शाखाबाट सम्पन्न गरिरहनु भएको छ। तथापि कार्यालयमा काम गर्ने बेला कहिलेकाहीँ समस्याहरू पनि आउँछ। त्यस्तो समस्याहरू आयो भने हामी तत्काल चाहिँ नि स्टाफ मिटिङहरू बसालेर हामीले चाहिँ नि सबैको कोअर्डिनेसनमा त्यो समस्या चाहिँ नि समाधान गरेर अगाडि बढ्ने चाहिँ प्रयास गरिरहेका छौँ। आर्थिक वर्ष 2074 देखि 77 सम्मको भौतिक पूर्वाधार विकास योजना अन्तर्गत ग्रामीण सडक विस्तार र स्तर उन्नतिमा सबैभन्दा राम्रो विकास भएको छ। प्रत्येक वडाहरूमा सडक बाटो पुगेको छ। निर्माण भएका केही सडकहरू ग्राभेल भएका छन्। स्थानीय सरकारको 3 वर्षे कार्यकाल अवधिमा गाउँपालिका भरि 101.85 किलोमिटर मोटर बाटो निर्माण भएको छ। सडक स्तर उन्नतिका लागि 14.5 किलोमिटर सडकमा ग्राभेल भएको छ भने 83.5 किलोमिटर बाटो सरसफाइ भएको छ। प्राय टोलहरूमा मोटर बाटो पुगेको छ। अझै नयाँ सडक बाटो विस्तार योजनाका लागि डिपिआर समेत भएका छन्। स्थानीय तहमा खानेपानी स्रोतहरूको पहिचान गरी अधिकतम स्थानमा खानेपानी सुविधा पुर्याइएको छ। स्थानीय सरकारको 3 वर्षे कार्यकालभित्र साना ठुला गरी 76 वटा खानेपानी योजनाहरू निर्माण भएका छन्, जसमा लिफ्टिङ प्रणाली र पानीको मुहान पहिचान गरी ग्राभिटी प्रणालीबाट खानेपानीको व्यवस्थापन गरिएको छ भने थुप्रै नयाँ खानेपानी योजनाहरू डिपिआर भएका छन्। स्वच्छ खानेपानीका लागि 738 घरधुरी नागरिकलाई फिल्टर समेत वितरण गरिएको छ। स्थानीय तहमा साना लघु जलविद्युत निर्माण तथा मर्मत कार्यहरू भएका छन्। स्थानीय सरकारको लगानीमा 2 वटा नयाँ लघु जलविद्युत विस्तार भएका छन् भने अन्य 5 वटा विद्युत लाइन विस्तार तथा मर्मत सम्हार भएका छन्। गाउँपालिकामा साना ठुला गरी 7 वटा जलविद्युत सञ्चालनमा रहेका छन्। केन्द्रीय जलविद्युत लाइन समेत गङ्गादेव गाउँपालिकामा विस्तार भएको छ। हाल वडा नम्बर 3, 2 र 5 सम्म विस्तार भएको छ भने अन्य वडाभरि क्रमिक विस्तार हुने क्रममा रहेको छ। स्थानीय तहले भौतिक संरचना निर्माणलाई पनि तीव्रता दिएको छ। नागरिकहरूको आवश्यकतालाई मध्यनजर गरी सामुदायिक भवन, आधारभूत स्वास्थ्य केन्द्र भवन, बर्थिङ सेन्टर, विद्यालय भवन, सिकाइ केन्द्र भवन तथा कम्प्युटर ल्याब, पुल पुलेसा, विद्यालय खेल मैदान, शौचालय, मञ्च तथा प्रतीक्षालय, सभा हल, शहीद गेट, मसानघाट आदि निर्माण भएका छन्। भौतिक संरचना निर्माण अन्तर्गत सबै 62 वटा भवनहरू निर्माण भएका छन्। किसानहरूको कृषि तथा सो उत्पादनलाई ध्यानमा राखी सिँचाइ पोखरी, भकारो सुधार, फिक्स टनेल निर्माण, सिँचाइ नहर, शीत भण्डार तथा कोल्ड स्टोर निर्माण कार्य भएका छन्। स्थानीय धर्म संरक्षण तथा धार्मिक पर्यटकीय स्थल प्रवर्धन गर्न मन्दिर र चर्च समेत निर्माण भएका छन्।
युद्ध पर्यटन क्षेत्रको विकासका लागि एकवटा सुनिल स्मृति शहीद पार्क र शहीद गेटहरू बनेका छन्। स्थानीय सरकारले आफ्ना नागरिकहरूको फुसको छानो हटाउन निशुल्क जस्तापाता वितरण कार्यक्रम लागू गरेको छ भने परिस्थितिजन्य दैविक प्रकोपको प्रभावमा परेका नागरिकहरूलाई राहत अनुदान, ज्येष्ठ नागरिकलाई सम्मान तथा प्रोत्साहन र कृषकहरूलाई अनुदान कार्यक्रम वर्षेनी लागू गर्दै आएको छ। यो व्यवस्थामा दलितहरूको जीवन कुकुर घरको भन्दा तल बनाएको थियो त्यो व्यवस्थाले, किनकि कुकुर दलितले पालेको कुकुर जसको घरभित्र पनि जान सक्थ्यो, मान्छे क्षेत्री बाहुनहरूको घरको करेसाभन्दा भित्र पस्न पाउँदैनथे। यो आज अन्त्य भएको छ। त्यस्तै गरेर महिलाहरू हिजो ठाडो शिरले हिँड्न पाउँदैनथे, आज आफ्नो कला प्रतिभा नाचगानद्वारा चाहिँ प्रस्तुत गर्ने, आफ्नो क्षमता प्रस्तुत गर्ने यो व्यवस्थाले ग्यारेन्टी गरेको छ। जनजातिहरूको पनि हिजो जुन एउटा प्रकारको तगारो थियो त्यो आज बिथोलिएको छ। हिजोको र आजको व्यवस्थाको फरक यही हो। अब यो व्यवस्थामा त्यतिले मात्रै पुग्दैन, जनताको जीवनलाई परिवर्तन गर्नको निमित्त कम्तीमा पनि आत्मनिर्भर भएर बाँच्ने, चाहे त्यो पशुपालनमा हो, चाहे कृषिमा हो, चाहे शिक्षामा होस्, त्यो प्रकारको क्षेत्रमा स्थानीय सरकारले काम गर्नुपर्छ भन्ने मलाई लागेको छ र म यसरी नै अगाडि बढिरहेको छु। हे साइला बरै सुन बरै गुराँस फुल्यो राखमा धुरी हे राता माटा रातैमा हे राता माटा रातै लै गएछ।